हेलो एभ्रिवान, तपाईँहरूलाई एसएनएल बिबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज हामीले 2081 त्रिभुवन युनिभर्सिटी अर्थात् बिबिएस फोर इयर प्रोग्रामको तपाईँको फर्स्ट इयरको बिजनेस स्ट्याटिक्सको जुन यो पेपर छ त्यसलाई सम्पूर्ण चाहिँ मैले यहाँ सोल्भ गरेको छु। र यो यो चाहिँ 2081 रेगुलर स्टुडेन्टहरूलाई आएको पेपर हो। ओके, र यो भइसकेपछि अब तपाईँहरूको आउने इक्जामको लागि चाहिँ यसले एकदमै हेल्प गर्नेछ। र हाम्रो पहिलो क्वेसन ग्रुप ए को जुन होइन 20 मार्क्सको रहेको छ, 10वटा क्वेसन हुन्छ 2 मार्क्सको र 20 मार्क्स आउँछ। त्यसको चाहिँ यो ग्रुप ए को फर्स्ट क्वेसन यस प्रकार रहेको छ। क्यालकुलेट द कोएफिसिएन्ट अफ भेरिएसन अफ डिस्ट्रिब्युसन इफ मीन इज फाउन्ड टु बी 200 एन्ड भेरिएन्स अफ डिस्ट्रिब्युसन इज 36। सो मीन दिएको छ 200, भेरिएन्स 36 दिएको छ भने कोएफिसिएन्ट अफ भेरिएसन कति हुन्छ। सो यहाँ हेर्नु होला, मीन 200 दिएको छ, भेरिएन्स चाहिँ 36 दिएको छ। सो भेरिएन्स भनेको सबैलाई थाहा छ सिग्मा स्क्वायर। सो 36 भनेको सिग्मा 6 को स्क्वायर भयो। सो स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो 6 आयो। र हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन भनेको थाहा छ स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसन भनेको 6, मिन भनेको होइन तपाईँको 200। सो 6/200 इन्टु 100% गर्दाखेरि तपाईँको आयो 3%। सो विच इज आवर रिक्वायर्ड एन्सर। सो अब हामी 2 नम्बर राख्छौँ। 2 नम्बरमा हामीलाई सोधेको छ द कार्ल% कोएफिसिएन्ट अफ स्क्विनेस इज 0.5 if mean is equal to 45 and standard deviation is equal to 15, find the value of mode. कार्ल% एसकेपी होइन, यो कार्ल% कोएफिसिएन्ट अफ स्क्विनेस दिएको छ 0.5, मिन 45 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ। सो जस्ट फर्मुला लगाउन छ हामीलाई मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन। यो हामीले फर्मुला लगायौँ। यो कार्ल% अफ स्क्विनेस दियो 0.5, मिन 45, स्ट्यान्डर्ड डेभिएसन 15। कार्ल% कोएफिसिएन्ट अफ स्क्विनेसको फर्मुला लगायौँ। यो एसकेपी भनेको 0.5 राख्यौँ, 45 एक्स स्क्वायर भनेको 45, मोडको ठाउँमा मोडै छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 15। 15 इन्टु 0.5 भयो। सो अब त्यहाँ गर्दाखेरि 7.5 इज इक्वल टु 45 माइनस मोड, र मोड यता आयो 45, यो 7.5 उता गयो, एन्सर आयो 37.5। सो मोड इज इक्वल टु 37.5 आयो। यस्तै गरी हामी 3 नम्बर लाग्छौँ। 3 नम्बरमा के भनेको छ इफ पिए इज इक्वल टु 0.6, पिबी इज इक्वल टु 0.5 एन्ड पिए युनियन बी इज इक्वल टु 0.4 छ भने फाइन्ड पिए इन्टरसेक्सन बी वेयर ए एन्ड बी आर नट म्युचुअली एक्सक्लुजिभ इभेन्ट। होइन, मान्छे ए र बी म्युचुअली एक्सक्लुजिभ इभेन्ट होइन भने हाम्रो के हुन्छ त भन्दाखेरि पिए इन्टरसेक्सन बी भनेको होइन पिए इन्टु पिबी। सो हामीले के बुझ्नुपर्छ भने पिए इन्टरसेक्सन बी म्युचुअली एक्सक्लुजिभ इभेन्ट होइन भने त्यो पिए इन्टरसेक्सन बी 0 चाहिँ आउँदैन, केही न केही आउँछ भनेर बुझ्नुपर्छ। सो जस्ट पिए इन्टरसेक्सन बीको फर्मुला लगाउन चाहिँ यहाँ हेर्नु, पिए दियो, पिबी दियो, पिए युनियन बी दियो, पिए इन्टरसेक्सन बी निकाल्न भनौँ। सो हामीलाई थाहा छ पिए युनियन बी भनेको पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी। भ्यालु राखिदियौँ पिए युनियन बीको, पिएको भ्यालु राख्यौँ, पिबीको भ्यालु राख्यौँ, माइनस पिए इन्टरसेक्सन बी यता आयो, यता आउँदाखेरि पिए इन्टरसेक्सन बी यो उता गयो, हुँदाखेरि 1.1 माइनस 0.4 गर्दाखेरि पिए इन्टरसेक्सन बी भनेको 0.7 आयो। यस्तै गरी क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 मा हामीलाई दिएको छ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेर दिएको छ। अप्पर क्वार्टाइल र लोवर क्वार्टाइल अर्थात् Q3 र Q1 दिएको छ 91 र 90 र 55 दिएको छ। अब हामीलाई कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न छ भनेको Q3 माइनस Q1 अपन Q3 प्लस Q1। 90 माइनस 55 अपन 90 प्लस 55 गर्दाखेरि हाम्रो एन्सर आयो 0.241। ओके, सो it is our required answer for question number 4. So now we will move on to the question number 5. byx भनेको रिग्रेसन कोएफिसिएन्ट अफ y on x भनेको माइनस 0.57 र bxy भनेको माइनस 0.82 दिएको छ भने कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्नुहोस्। अब कोएफिसिएन्ट अफ कोरिलेसन भनेको हामीलाई थाहा छ r इज इक्वल टु प्लस माइनस अंडर रुट byx इन्टु bxy। सो byx को भ्यालु यहाँ राख्यो, bxy को भ्यालु यहाँ राख्यो, क्यालकुलेसन गर्यो, प्लस माइनस 0.683 आयो। तर हामीलाई थाहा छ byx र bxy दुइटै नेगेटिभ छ भने r को भ्यालु पनि नेगेटिभ हुन्छ। सो r को भ्यालु माइनस 0.683 आयो, बिङ बोथ byx एन्ड bxy आर नेगेटिभ। यस्तै गरी अब हामी क्वेसन नम्बर 6 मा लाग्छौँ। क्वेसन नम्बर 6 मा के भनेको छ भने सिम्पल एग्रिगेटिभ प्राइस इन्डेक्स नम्बर फ्रम द फलोइङ डाटा भनेको छ। प्राइस इन 2022 भनेको सबैलाई थाहै छ, यसलाई बेस प्राइस भन्छ। बेस प्राइस भनेपछि P0 र प्राइस इन 2023 भनेको करेन्ट प्राइस भनेको P1 र हाम्रो यसमा फर्मुला थाहा हुनुपर्छ। सिम्पल एग्रिगेटिभ प्राइस इन्डेक्स नम्बर भनेको P01 इज इक्वल टु समेसन P1 अपन समेसन P0 इन्टु 100। सो यो सबै जोड्यौँ हामीले, समेसन P0 भनेको 198 आयो, यो सबै जोड्यौँ हामीले, यो समेसन P1 भनेको 207 आयो र समेसन P1 अपन समेसन P0 इन्टु 100, समेसन P1 को भ्यालु 207। त्यस्तै गरी समेसन P0 को भ्यालु 198 इन्टु 100 गरौँ र एन्सर आयो 104.5। So it is our required answer for question number 6. Now we will move on to the question number 7. So determinant value निकाल्न भनेको छ, अब हामीलाई थाहै छ
यो डिटर्मिनेन्ट निकाल्नको लागि हामीले पहिला यसलाई डिटर्मिनेन्ट ए मान्यौँ र हामीले फर्स्ट रोबाट चाहिँ यसलाई एक्सपान्ड गऱ्यौँ है। सो अब हामीलाई थाहै छ यो 3 लेखेपछि यसको सिधा टर्महरू यसरी हट्छ भनेपछि के बाँकी रह्यो 3 5 5 1 हैन। यसमा हामीलाई थाहा हुनुपर्छ कि अब एक्सपान्ड गर्दाखेरि साइन चाहिँ यसमा प्लस हुन्छ, यसमा माइनस, फेरि प्लस, हुन त जहाँ जुन रोबाट खोले पनि हुन्छ, तर नर्मली चाहिँ फर्स्ट रोबाट खोलिन्छ। त्यसै भएर साइन चाहिँ प्लस माइनस प्लस हुन्छ, त्यसरी माइनस प्लस माइनस प्लस माइनस प्लस हुँदै जान्छ। अहिले चाहिँ हामी फर्स्ट रोबाट खोल्दैछौँ, त्यही भएर यो प्लस माइनस प्लस हुन्छ भनेर बुझ्न पऱ्यो। सो 3 को सिधा टर्म आउट भयो, 3 5 5 1 यहाँ लेख्यो। त्यसै गरी 2 भएपछि यहाँ साइन त माइनस हुन्छ, -2 को सिधा टर्म आउट भयो भनेपछि बाँकी रह्यो 2 3 5 1। त्यसै गरी +1 रह्यो अनि यसको सिधा टर्म आउट भयो भनेपछि बाँकी रह्यो 2 3 3 5 लेख्यो। अब 3 यता रह्यो, 3 × 1 माथिबाट मल्टिप्लाई गर्दा प्लस, तलबाट मल्टिप्लाई गर्दा माइनस। सो 3 × 1 -5 × 5 भयो। त्यसै गरी 2 × 1 -3 × 5, त्यसै गरी 1 ब्र्याकेट 2 × 5 -3 × 3 गर्दाखेरि तपाईँको 3 - 25, यो 2 - 15, यो त्यस्तै गरी 10 - 9, 3 - 25 भनेको -22, 2 - 15 भनेको -13, 10 - 9 भनेको 1, 3 × -22 भनेको -66, -2 × -13 भनेको +26 +1। सो गर्दाखेरि -39 मोडुलस ए आयो। यस्तै गरी हामी अब 8 नम्बरमा लाग्छौँ। हामीलाई 1/3 a - b निकाल्न भनेको थियो। ए र बी को भ्यालु दिएकै छ। सो जस्ट हामीले डाइरेक्ट 1/3 a - b यहाँ राख्छौँ, 1/3 यहाँ राख्यौँ, कर्ली ब्र्याकेट लगायौँ, ए को भ्यालु यहाँ राख्यौँ, माइनस बी को भ्यालु यो राख्यौँ र 8 - 5 गर्दाखेरि 3 भयो, 9 - 6 गर्दा 3 भयो, 9 - 3 गर्दा 6 भयो, 10 - 4 गर्दा 6 भयो, 2 - 8 गर्दा -6 भयो, 5 - 5 गर्दा 0 भयो। र यसलाई अब डिभाइड गर्न सकेर 3 लाई 3 ले डिभाइड गर्दा 1, 3 लाई 3 ले डिभाइड गर्दा 1, 6 लाई 3 ले डिभाइड गर्दा 2, 6 लाई 3 ले डिभाइड गर्दा 2, -6 लाई -6 लाई 3 ले डिभाइड गर्दा -2, 0 लाई 3 ले डिभाइड गर्दा 0। यसरी चाहिँ यो हाम्रो एन्सर आयो। अब हामी 9 नम्बर लाग्छौँ। 9 नम्बरमा के भनेको थियो हामीलाई भने कम्बाइन्ड एभरेज वेज निकाल्न भनेको थियो, जसमा चाहिँ सिडिए को एभरेज र सिडिबी को एभरेज र त्यस्तै गरी नम्बर अफ वर्कर अर्थात् N1 र N2 दिएको छ। सो कम्बाइन्ड मिन निकाल्ने हो। जस्ट फर्मुला लगाउँ है। सिटिए को लागि x1 बार भनेको 1000 हैन। त्यस्तै गरी सिटिबी को लागि x2 बार भनेको 1200, सिटिए को N1 भनेको 250, सिटिबी को N2 भनेको 200 भनेर दिएको छ। सो x12 बार निकाल्ने हो। कम्बाइन्ड मिनको फर्मुला लगाउँ। x12 बार = N1 x1 बार + N2 x2 बार अपन N1 + N2। N1 को भ्यालु 250, x1 बार को भ्यालु 1000, N2 को भ्यालु 200, x2 को बार को भ्यालु 1200 अपन 250 + 200 गर्दाखेरि 450। यसको क्याल्कुलेसन गर्यो, एन्सर आयो 1088.89, विच इज आवर रिक्वायर्ड एन्सर फर क्वेसन नम्बर 9। सो अब हामी 10 नम्बरतिर लाग्छौँ। सो 10 नम्बरमा भनेको छ डिफाइन द क्वालिटेटिभ क्लासिफिकेसन अफ अ डाटा विथ अ सुइटेबल इक्जाम्पल। क्वालिटेटिभ क्लासिफिकेसन हैन को तपाईँको डिफाइन गर्नुहोस् र इक्जाम्पल दिनुहोस् भनेर भनेको छ। क्वालिटेटिभ क्लासिफिकेसन अफ अ डाटा रिफर टु द अर्गनाइजेसन अफ अ डाटा बेस्ड अन एट्रिब्युट अर क्वालिटिज द्याट क्यान नट बी मेजर्ड न्युमेरिकली बट क्यान बी क्याटेगराइज। हजुर, क्वालिटेटिभ क्लासिफिकेसन भनेको के हो त भन्दाखेरि यसले तपाईँको जुन अर्गनाइजेसनको डाटालाई देखाउँछ, जुन बेस्ड हुन्छ केमा त भन्दाखेरि एट्रिब्युट अर्थात् विशेषताहरू या क्वालिटिजमा विशेषता त्यसको हुन्छ, तर त्यसलाई मेजर गर्न न्युमेरिकली चाहिँ सकिँदैन, तर क्याटेगोराइज चाहिँ होइन क्याटेगोराइज चाहिँ गर्न सकिन्छ। जस्तै अनेस्टी भनेको अब हामीले मेजर गर्न सकिँदैन भनेर यहाँ हामीले अनेस्टी लेखेको है यो। त्यस्तै गरी अब जेन्डरको कुरा हो, यसलाई पनि क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा हो। सो यसरी चाहिँ हामीले यो एन्सर निकाल्यौँ। अब हामी क्वेसन नम्बर 11 तिर लाग्छौँ। सो 11 नम्बरमा के भनेको छ भनेको यो मार्क्स दियो, नम्बर अफ स्टुडेन्ट दियो र क्याल्कुलेट द लिमिट अफ द मार्क्स अब्टेन बाई मिडल 80% अफ द स्टुडेन्ट भन्यो। सो लिमिट भन्ने बित्तिकै यसमा हामीले के बुझ्नुपर्छ, यो मिडल 80% को भनेपछि लोवर लिमिट र अप्पर लिमिट निकाल्न पर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला, जस्तै यहाँ चाहिँ हाम्रो यो दिएको छ, यसमा यो 0 देखि 100% दिएको छ। ओके, मिडल 80% भनेको छ। मिडल 80% भनेपछि बीचमा 80% हुन्छ। बीचमा 80% भएपछि अब बाँकी कति रह्यो त भनेपछि 100बाट 80 घटाउनुहोस् भनेपछि 20 रह्यो। त्यो 20 लाई अब 2 भाग रह्यो, किनभने बीचमा 80 आइसक्यो। 20 लाई 2 ले भाग गर्दाखेरि त 10 भयो। भनेपछि 10 चाहिँ 2 भागमा बाँडियो, 10 यता 10 यता, भनेपछि 0बाट 10 काउन्ट गर्दाखेरि P10, 10 मा 80 जोड्दा 90, भनेपछि यो चाहिँ लोवर लिमिट हो, यो चाहिँ अप्पर लिमिट हो। यसरी चाहिँ हामीले चाहिँ होइन गर्न सकिन्छ र लोवर लिमिट P10 हो, अप्पर लिमिट P90 हो।
जस्ट फर्मुला लगाउने हो। सो यो मार्क्स दिएकै छ, एफ दिएकै छ, सिएफ तपाईँलाई थाहै छ 8 सुरुको जस्ताको त्यस्तै लेख्ने अनि जोड्दै जाने 8 + 15 23 23 + 20 43 43 + 27 70 70 + 22 92 92 + 18 110 + 10 गर्दाखेरि 120। अब लोवर के अरे तपाईँको लोअर लिमिट हामीले भनिसक्यौँ P10 र अप्पर लिमिट अफ द मार्क्स obtained by 80% मिडल स्टुडेन्ट भनेको P90। सो P10 र P90 निकाल्न चाहिँ हामीलाई थाहा छ पोजिसन अफ P10 क्लास इक्वल टु 10n/100 र n को भ्यालु हाम्रो कति रहेको छ त भन्दाखेरि 120 रहेको छ। सो अब यो 0 0 काट्यो, n को भ्यालु 120 राख्यौँ, 120/10 गर्दा 12 आयो। अब CF जस्ट ग्रेटर देन यहाँ त CF जस्ट ग्रेटर देन 12 इज हाम्रो कति छ त भन्दाखेरि 23। 12 भन्दा ठुलो यहाँ के छ 23 छ। कसको करस्पोन्डिङमा छ त भन्दाखेरि क्लास 10 देखि 20 को छ। सो त्यही भएर P10 क्लास भनेको 10 देखि 20 हुन्छ। 10 देखि 20 भएपछि अब CF को भ्यालु चाहिँ 8 हुन्छ भन्ने कुरा थाहा राख्नु होला र F को भ्यालु चाहिँ 15 हुन्छ भनेर याद राख्नु होला। या H को भ्यालु या I को भ्यालु चाहिँ 10 हुन्छ भनेर याद राख्नु होला। अब हामी त्यही गर्दैछौँ। सो P10 भनेको L + 10n/100 - CF/F * I गर्यौँ। सो L भनेको 10 अघि नै भनिसक्यौँ हामीले। 10n/100 भनेको 12 निकालेका थियौँ। CF भनेको 8 मैले अघि नै भनिसकेँ। F भनेको 15, I भनेको 10। सो यसरी गर्दाखेरि P10 भनेको कति आयो भन्दाखेरि 12.67। यस्तै गरी पोजिसन अफ P90 क्लास पनि निकाल्नु पऱ्यो किनभने P90 क्लास भनेको 90n/100 हो। n को भ्यालु 120, यो काट्यो होइन, भन्दाखेरि 108 आयो। CF जस्ट ग्रेटर देन 108 इज 110। यहाँ हेर्न सक्नुहुन्छ 108 भन्दा जस्ट ठुलो नम्बर भनेको 110 छ। त्यो कसको करस्पोन्डिङ क्लासमा परेको छ त भन्दाखेरि 50 देखि 60 को परेको छ। सो त्यही भएर P90 क्लास भनेको 50 देखि 60। अब फर्मुला लगाउनु पऱ्यो। P90 भनेको L + 90n/100 - CF/F * I। सो L भनेको 50 भइहाल्यो होइन, लोअर लिमिट। 90n/100 भनेको यहाँ हेर्न सक्नुहुन्छ 108। CF भनेको 92 कसरी त भन्दाखेरि यहाँ हेर्नु त 110 भन्दा माथिको चाहिँ यो 92 छ, त्यही भएर हामीले यो 92 ल्यायौँ। अब F भनेको 18, I भनेको 10 र क्याल्कुलेसन गऱ्यौँ। क्याल्कुलेसन गर्दाखेरि P90 भनेको 58.89 आयो। सो विच इज आवर रिक्वायर्ड एन्सर। र अब चाहिँ हामी यो सल्भ द फलोइङ इक्वेसन बाई युजिङ डिटर्मिनेन्ट अर म्याट्रिक्स भन्ने मेथड भनेको छ। मैले चाहिँ यहाँ तपाईँहरूमाझ डिटर्मिनेन्ट मेथड गरेको छु, म्याट्रिक्स मेथड गरे पनि हुन्छ, तर सजिलो चाहिँ त्यही नै हुन्छ। धेरैले त्यही क्रामस रुललाई सजिलो मान्न पर्ने हुँदा होइन हामीले यहाँ डिटर्मिनेन्ट मेथडले गरेका छौँ। सो अब यहाँ यो इक्वेसन दियो, यो इक्वेसन यहाँ हामीले लेख्यो। सो यहाँ कोएफिसिएन्ट अफ x भनेको 5, कोएफिसिएन्ट अफ y भनेको 3, z कोएफिसिएन्ट भनेको 1 होइन, कन्स्टेन्ट टर्म 16, x कोएफिसिएन्ट 2, दोस्रो इक्वेसनको y कोएफिसिएन्ट 1, z कोएफिसिएन्ट 3 होइन, कन्स्टेन्ट टर्म 19, त्यसै गरी x कोएफिसिएन्ट 1, y कोएफिसिएन्ट 2, z कोएफिसिएन्ट 4, कन्स्टेन्ट टर्म 25। र अब यो d भनेको तपाईँलाई थाहा छ कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y, कोएफिसिएन्ट अफ z लिने हो। हामीले त्यही ठ्याक्कै लियौँ। र अब होइन यो फर्स्ट रोबाट हामीले एक्सपान्ड गरेका छौँ। यो अघि हाम्रो डिटर्मिनेन्ट होइन जुन निकाल्न भनेको थियो त्यही तरिकाबाट। सो अब 5 लियौँ होइन, यसमा यो सिधा टर्म हट्यो, 1 2 3 4 आयो। त्यसै गरी यहाँ साइन माइनस हुन्छ, किन भनिसकेको कुरा हो। 3 को सिधा टर्म हट्यो। सो -3 घटेपछि 2 1 3 4 आयो। त्यसै गरी +1, 1 को सिधा टर्म हट्यो, पछि बाँकी रह्यो 2 1 1 2। 1 × 4 - 3 2 × 3, त्यसै गरी 2 × 4 - 1 × 3, त्यसै गरी 1 ब्र्याकेट 2 × 2 - 1 × 1 गयो। र यसरी क्याल्कुलेसन गर्नु होला, -22 आउँछ। यस्तै गरी D1 भनेको हाम्रो के हुन्छ भन्दाखेरि x को कोएफिसिएन्टको ठाउँमा के आउँछ, कन्स्ट्यान्ट टर्म आउँछ। कन्स्ट्यान्ट टर्म हामीले यहाँ राख्यो र यसलाई एक्सपान्ड गरियो। फर्स्ट रोबाटै एक्सपान्ड गरिएको छ। 16 × डाइरेक्ट गरिएको छ, 16 को सिधा टर्म हट्यो। 1 × 4 - 2 × 3 गरिएको छ, -3 ब्र्याकेट सिधा टर्म हट्यो। 19 × 4 - 25 × 3 भनेको यो 76 - 75 हो। +1 सिधा टर्म हट्यो, 19 × 2 - 25 × 1। र क्याल्कुलेसन गर्दाखेरि तपाईँको -22 नै आउने गर्छ। त्यस्तै गरी अब D2 मा तपाईँको के हुन्छ भने कोएफिसिएन्ट अफ y को ठाउँमा के आन्छ भन्दाखेरि कन्स्ट्यान्ट टर्म जान्छ। यहाँ हेर्नु होला। सो यहाँ हामीले त्यही गऱ्यौँ, त्यही आयो। र यसलाई पनि हामीले एक्सपान्ड गऱ्यौँ। D2 को भ्यालु आयो -44। र यस्तै गरी D3 मा के हुन्छ, यो तपाईँको कोएफिसिएन्ट अफ z को ठाउँमा चाहिँ तपाईँको के जान्छ, कन्स्ट्यान्ट टर्म जान्छ। र यसलाई हामीले खोल्यौँ, खोल्दाखेरि हाम्रो आयो -110। र अब क्रामस रुल या डिटर्मिनेन्ट मेथड फर्मुला के त भन्दाखेरि x = d1/d। सो d1 को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ। d1 को भ्यालु -22 छ र d को भ्यालु पनि -22 नै छ। सो त्यही भएर यसको एन्सर आयो 1। अब y = d2/d, d2 भनेको -44 अपन dd भनेको तपाईँको -22 नै हो 2, र z = d3/d गर्दाखेरि आयो 5। सो यसरी चाहिँ हामीले यो ल्याएका छौँ। र अब हामी चाहिँ क्वेसन नम्बर 13 तिर लाग्छौँ। क्वेसन नम्बर 13 चाहिँ यो ल्यास्पियस फर्मुला, पासेस फर्मुला र फिसर्स आइडियल फर्मुला छ।
त्यसमा चाहिँ 2022 र 2023 को प्राइस र क्वान्टिटी दिएको छ, अर्थात् बेस प्राइस र बेस क्वान्टिटी होइन, P0 Q0 र P1 Q1 दिएको छ र यसबाट चाहिँ हामीले यो फर्मुला लगाएर गर्न। सो यहाँ हेर्न सक्नुहुन्छ 2022 र 2023 को बेस इयरको प्राइस र बेस इयरको क्वान्टिटी, त्यसै गरी 2023 को करेन्ट इयर अर्थात् त्यसै गरी 2023 को करेन्ट इयरको प्राइस र करेन्ट इयरको क्वान्टिटी दिएको छ, अर्थात् P0 Q0 र P1 Q1 दिएको छ। सो जस्ट हामीले मल्टिप्लाई गर्ने हो P0 Q0 होइन, 1200 × 15, 1700 × 20, 500 × 50, 100 × 25 गर्दाखेरि यहाँ राख्यो र टोटल गर्दाखेरि समेसन P0 Q0 भनेको 79,500 आयो। यस्तै गरी P1 Q1 गर्नु पऱ्यो 1500 × 17, 1800 × 16, 400 × होइन 60, त्यसै गरी 120 × 30 गर्दाखेरि यहाँ आयो र यसलाई हामीले एड गरी 81,909 आयो। त्यस्तै गरी समेसन P1 Q0 अर्थात् हामीले P1 Q0 निकालेका छौँ पहिला। सो P1 Q0 भनेको P1 र यो Q0 यो भयो 1500 × 15, 1800 × होइन 20, 400 × 50, त्यसै गरी 120 × 25 गऱ्यौँ, हामीले यो भ्यालु आयो समेसन P1 Q0 को, अर्थात् 81,500 आयो। त्यसै गरी P0 Q1 हामीले निकालेका छौँ। P0 Q1 भनेको P0 यहाँ छ, Q1 यहाँ छ। सो 1200 × 17, 1700 × 16, 500 × 60, त्यसै गरी 100 × 30 गरेर यो 3000 आयो र सबै एड गऱ्यौँ हामीले 80,600 आयो। अब हामीलाई लास्ट इयर फर्मुला थाहा छ, P01 L = समेसन P1 Q0 अपन समेसन P0 Q0 × 100। समेसन P1 Q0 को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 81,500, समेसन P0 Q0 को भ्यालु हेर्न सक्नुहुन्छ 79,500 × 100 गर्दाखेरि 102.5 आयो। यो हाम्रो फर्स्ट एन्सर भयो। त्यसै गरी पासेज फर्मुला भनेको P01 P भनेको समेसन P1 Q1 अपन समेसन P0 Q1 × 100 हो। समेसन P1 Q1 भनेको तपाईँको यहाँ दिएको छ 81,900, समेसन P0 Q1 भनेको तपाईँको दिएको छ 80,600 × 100 गर्दाखेरि 101.6। त्यस्तै गरी फिसेस आइडियल फर्मुला भनेको यो हो र अब जस्ट हामीले भ्यालु राख्यो र एन्सर आयो हाम्रो 102.5। सो विच इज आवर रिक्वायर्ड एन्सर। ओके, अब हामी चाहिँ 15 नम्बर डायरी गरेका छौँ, 14 नम्बर गरेका छैनौँ किनभने 6वटा मात्रै गर्न थियो। ओके, तर 17, 18, 19मा चाहिँ हामीले सबै नै गरेका छौँ है, यो कुरा चाहिँ ध्यान दिनु होला। सो यो क्वेसनमा अब यो क्वेसन नम्बर 15 हेर्न सक्नुहुन्छ, टेस्ट द नर्मालिटी भनेको छ। अब होइन डेली वेजेस भनेर दिएको छ र नम्बर अफ वर्कर भनेर दिएको छ। अब सिम्पल दिएको छ, यसमा हामीले जस्ट त्यो पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टिसिस निकाल्दा हुन्छ। यसको फर्मुला तपाईँको K = Q3 - Q1 अपन 2 ब्र्याकेट P90 - P10 रहेको छ है, त्यसबाट थाहा हुन्छ। सो अब हामी त्यही नै गर्ने हो, हेर्नु होला। सो हामीले Q1 क्लास निकाल्यौँ n/4, n भनेको 150/4 गर्दाखेरि 37.5। सो CF जस्ट ग्रेटर देन 37.5 इज 55। भनेपछि यसको Q1 को क्लास भयो कति त भन्दाखेरि 40 देखि 50। सो Q1 = L + n/4 - CF / F × I। L भनेको तपाईँको यहाँ दिएकै छ 40, n/4 भनेको 37.5, CF भनेको त्योभन्दा माथिको भ्यालु 30, F भनेको 25 × I भनेको 10 गर्दाखेरि आयो 43। यस्तै गरी अब Q3 को क्लासको कुरा गरौँ, 3n/4, n को ठाउँमा 150 र CF जस्ट ग्रेटर देन 112.5 इज 117। सो द Q3 क्लास इज 60 देखि 70। अब हामीलाई थाहा छ Q3 भनेको L + 3n/4 - CF / F × I हो। L भनेको 60, 3n/4 भनेको 112.5, CF भनेको 89, F भनेको 28 × I भनेको 10। एन्सर आयो 68.4। सो यसरी अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि पोजिसन अफ P90 क्लास भनेको 90n/100 हो, यो चाहिँ आइटम। सो n भनेको 150/100 गर्दाखेरि 135 आयो। CF जस्ट ग्रेटर देन 135 ठ्याक्कै आयो। सो यसमा त यही क्लास पर्छ है, 70 देखि 80। अब तपाईँको के हुन्छ त भन्दाखेरि P90 क्लास 70 देखि 80 भयो र P90 भनेको अब L + 90n/100 - CF / F × I र गर्दाखेरि 80 आयो। र त्यसपछि P10 क्लास भनेको 10n/100 TH आइटम, n भनेको 150 भएको छ, यो काट्यो 15 आयो र CF जस्ट ग्रेटर देन 15 इज 30। सो P10 क्लास इज 30 देखि 40। P10 भनेको L + nn/100 - CF / F × I। सो त्यहाँ हेर्न सक्नुहुन्छ CF को भ्यालु चाहिँ 10 छ र एन्सर आयो 32.5। अब यस्तै गरी अब फर्मुला डाइरेक्ट लगाइदियो हुन्छ। अब हामीले पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टिसिसको Q3 - Q1 अपन 2 P90 - P10, एन्सर आयो 0.267 विच इज ग्रेटर देन 2.63 है। यदि ठ्याक्कै 0.263 आएको भए त्यो हाम्रो मेसोकर्टिक हुन्थ्यो, त्योभन्दा ठुलो आयो त्यही भएर लेप्टोकर्टिक, त्योभन्दा थोरै आएको भए प्लाटिकर्टिक हुन्थ्यो है, यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। अब यसपछि अब हामीलाई यो एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको छ, यो ओपन एन्डेड क्लास रहेको छ। जहिले पनि मैले थुप्रै भिडियो बनाएको छु BBSमा होइन, मैले तपाईँलाई भनिराख्ने गर्छु यस्तो बिलो छ, अबोभ छ, यस्तो छ भने यो ओपन एन्डेड क्लास हो। सो ओपन एन्डेड क्लासमा
एप्रोप्रिएट मेजर अफ सेन्टर टेन्डेन्सी भनेको भए मिडियन निकाल्न पर्थ्यो, डिस्पर्सन बन्यो, त्यही भएर तपाईँको क्वार्टाइल डेभिएसन निकाल्न पर्छ। यदि चाहिँ तपाईँको एप्रोप्रिएट मेजर अफ स्क्युनेस भनेको भए बली कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्न पर्थ्यो है। सो यहाँ चाहिँ अहिले हामी धेरै कुरा नगरौँ, एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको हाम्रो क्वार्टाइल डेभिएसन हामी यहाँ निकाल्नुपर्छ, क्युडी निकालौँ। र अर्को कुरा यहाँ चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 1000देखि 1900 छ होइन, र यहाँ फेरि 2000 छ, फेरि यो तपाईँको इन्क्लुजिभमा छ, यसलाई हामीले एक्सक्लुजिभमा पनि लानुपर्ने हुन्छ, त्यसको लागि करेक्सन फ्याक्टर चाहिन्छ। सो करेक्सन फ्याक्टर भनेको के त भन्दाखेरि लोवर लिमिट अफ अ क्लास एक्सेप्ट, अब यो केसमा त फर्स्ट एन्ड सेकेन्ड भनेर भन्नु पऱ्यो, एक्सेप्ट फर्स्ट एन्ड सेकेन्ड माइनस अब त्यस्तोभन्दा जस्ट माथिको अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास डिभाइड बाई 2। सो 2000 माइनस 1949 डिभाइड बाई 2 गर्दाखेरि 0.5 आउँछ। सो 0.5मा अब 1000मा 0.5 घटाउँदाखेरि 99 होइन 999.5, यो लोवर लिमिटमा घटाउने 0.5, अप्पर लिमिटमा 0.5 जोड्ने है। सो यसरी चाहिँ हाम्रो यो एक्सक्लुजिभ क्लास आउँछ, सबैमा त्यही गर्ने। सो र यहाँ दिएकै छ सिएफ तपाईँको 1500 यो सरी 15 छ, यसमा जोड्ने 500, 515 प्लस 550 भयो, प्लस 300 प्लस 200 प्लस 150 गरी यसरी आयो। र मैले अघि नै भनिसकेँ ओपन एन्डेड क्लास हो, एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको क्वार्टाइल डेभिएसन Q1 अर्थात् क्वार्टाइल। अब क्वार्टाइल डेभिएसनको पनि फर्मुला थाहा हुनु पऱ्यो, क्वार्टाइल डेभिएसनको फर्मुला Q3 माइनस Q1/2 हो भनेपछि Q1 पनि निकाल्नु पऱ्यो, Q3 पनि निकाल्नु पऱ्यो। सो Q1 भनेको n/4 TH आइटम, n भनेको 1715 अपन 4 गर्दाखेरि 428.75 TH आइटम, CF जस्ट ग्रेटर देन 428.75 भनेको यहाँ हेर्दाखेरि 515 देखिएको छ। सो यसको क्लास भनेको अब यो हामीले एक्सक्लुजिभ चाहिँ लेख्नुपर्ने हुन्छ 949.5 देखि 1949.5। सो Q1 को फर्मुला लगायौँ L प्लस n/4 माइनस CF अपन F इन्टु I, र त्यसपछि भ्यालु राखिदियौँ। L भनेको 949.5, n/4 भनेको 428.75, CF भनेको 15, F भनेको 500 इन्टु I भनेको 1000, भ्यालु राख्यौँ। Q1 को भ्यालु आयो 1827। यस्तै गरी Q3 क्लास भनेको 3n/4 हो, n भनेको 1715/4 गर्दाखेरि अब यो कुन क्लासमा पऱ्यो त भन्दाखेरि 2949.5 देखि 3949.5। Q3 फर्मुला लगायौँ L प्लस 3n/4 माइनस CF अपन F इन्टु I। L भनेको 2949.5, 3n/4 भनेको 1286.25, CF भनेको त्योभन्दा माथिको भन्दाखेरि 1065 क्यालकुलेसन गरियो। यो I भनेको तपाईँको कति छ भन्दाखेरि यहाँ हाम्रो 1000 रहेको छ, 1000 हो है, र क्यालकुलेसन गर्दा 3737 आयो। र फर्मुला लगायौँ Q3 माइनस Q1/2, एन्सर आयो 955। सो विच इज आवर रिक्वायर्ड एन्सर फर 16। अब हामी ग्रुप सी तिर गएका छौँ। ग्रुप सीमा अब हामी 1789 सबै नै गर्छौँ भनिराखेका छौँ है। सो एमबिएस र एमबिए को यो एज दिएको छ, अनि अब के भनेको छ भने इफ होमोजेनिटी अफ द एज इज अ पोजिटिभ फ्याक्टर, भनेको एजको सिमिल्यारिटी चाहिँ पोजिटिभ फ्याक्टर हो भने कुन चाहिँ प्रोग्राम चाहिँ पढाउन चाहिँ सजिलो हुन्छ भनेर सोधेको छ। सो यसमा जसको सिभी थोरै आउँछ त्यसैलाई चाहिँ हामीलाई पढाउन सजिलो हुन्छ, र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ। सो अब हामी गरौँ र एमबिएस को डाटालाई x1 मान्यौँ, एमबिए को डाटालाई x2 गऱ्यौँ, x1 स्क्वायर गऱ्यौँ र x2 स्क्वायर गऱ्यौँ। सो 25 को स्क्वायर 625, 30 को स्क्वायर 900, 28 को स्क्वायर 784, 25 को स्क्वायर 625 होइन, 23 को स्क्वायर 529, 22 को स्क्वायर 484, 26 को स्क्वायर यो, 27 को स्क्वायर 729, 28 को स्क्वायर 784, 24 को स्क्वायर 576, सबै जोड्यौँ समेसन x1 स्क्वायर 6712 र सबै जोड्यौँ समेसन x1 भनेको 258। त्यस्तै गरी यो पनि स्क्वायर गऱ्यौँ 26 को स्क्वायर 27 को स्क्वायर 34 को स्क्वायर सबै स्क्वायर गऱ्यौँ है। त्यसै गरी समेसन x2 भनेको यो सबै जोड्यौँ 294, यो सबै जोड्यौँ 8718। अब तपाईँलाई थाहै छ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्छ। कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसन र मिन हामीले निकाल्नु पर्ने हुन्छ, र त्यसको लागि मिन भनेको फर्मुला भनेको x1 बार भनेको समेसन x1/n1। सो समेसन x1 भनेको 258, n1 भनेको तपाईँको यो टोटल काउन्ट गर्दाखेरि 10 हुन्छ। सो 258/10 भनेको 25.8। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर समेसन x1 स्क्वायर/n1 माइनस समेसन x1/n1 को होल स्क्वायर, र भ्यालु राखियो है। भ्यालु राख्दाखेरि सबै क्यालकुलेसन गर्दाखेरि आयो 2.38। अब कोएफिसिएन्ट अफ भेरिएसन हामी निकाल्छौँ। कोएफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। सो स्ट्यान्डर्ड डेभिएसन भनेको 2.38, मिन भनेको तपाईँको कति दिएको छ 25.8, क्यालकुलेसन गर्दा 9.22 आयो।
त्यस्तै गरी एमबिएको मिन निकाल्यौँ 29 पोइन्ट आयो होइन 29.4 आयो x2 बार निकाल्दा स्ट्यान्डर्ड डेभिएसन फर्मुला लगायौँ अन्डर रुट एक्स समेसन x2 स्क्वायर बाई n2 माइनस समेसन x2 बाई n2 को होल स्क्वायर भ्यालु राख्यौँ गर्दाखेरि 2.73 आयो। अब एमबिएको पनि सिबी निकाल्नु पऱ्यो स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% गर्दाखेरि आयो 9.29%। ओके सो अब हामीले हेर्नु के हेर्नुपर्छ भन्दाखेरि एमबिएसको सिबी थोरै कि एमबिएको सिबी थोरै भन्दाखेरि एमबिएसको सिबी थोरै छ भनेपछि एमबिएसको प्रोग्रामलाई पढाउन सजिलो हुन्छ भनेर लेख्न पऱ्यो है। यही लेख्यौँ हामीले सिन्स सिबी अफ एमबिएस इज इक्वल टु 9.22% लेस देन अफ सिबी एमबिए होइन। सो इफ होमोजिनिटी अफ द एज इज द पोजिटिभ फ्याक्टर फर टिचिङ लर्निङ प्रोसेस देन एमबिएस प्रोग्राम विल बी इजियर टु टिच। सो यो थियो ए नम्बरको एन्सर। अब बी नम्बरमा हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको थियो। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि पहिला हामीले के बुझ्नुपर्छ भने कम्बाइन्ड मिन निकाल्न पर्ने हुन्छ र त्यसपछि D1 र D2 पनि निकाल्न पर्ने हुन्छ। ओके सो सबभन्दा पहिला कम्बाइन्ड मिन निकालौँ। कम्बाइन्ड मिन भनेको हामीलाई थाहै छ x12 बार भनेको n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। सो n1 को भ्यालु 10 x1 बार को भ्यालु 25.8 n2 को भ्यालु 10 x2 बार को भ्यालु 29.4 अपन n1 प्लस n2 भनेको 10 प्लस 10 गरियो सबै गरियो एन्सर आयो 27.6। अब त्यस्तै गरी D1 निकाल्न पर्यो। D1 भनेको x1 बार माइनस x12 बार x1 बार भनेको तपाईँको 25.8 यहाँ हामीले पहिले निकालेको है यहाँ हेर्न सक्नुहुन्छ यहाँ 25.8 र त्यस्तै गरी x12 बार भनेको भर्खरै निकालेको 27.6 गर्दाखेरि -1.8 यसको स्क्वायर गर्नुहोस् भने तपाईँको आउँछ 3.4। त्यस्तै गरी D2 भनेको x2 बार माइनस x12 बार 29.4 माइनस 27.6 भनेको 1.8 यसको स्क्वायर गर्नु होला 3.24 र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अन्डर रुट n1 सिग्मा 1 स्क्वायर प्लस D1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस D2 स्क्वायर र n1 भनेको त 10 भइहाल्यो सिग्मा 1 स्क्वायर भनेको अब सिग्मा 1 भनेको हाम्रो कति दिएको थियो हामीले कति निकालेको थियौँ यहाँ सक्नुहुन्छ त 2.38 निकालेको थियौँ यसको स्क्वायर गर्नु पऱ्यो कि 2.38 को होल स्क्वायर D1 को स्क्वायर त यहाँ भ्यालु निकालिसकेका छौँ 3.24 त्यस्तै गरी n2 भनेको 10 स्ट्यान्डर्ड डेभिएसन भनेको 2.73 निकालेको थियौँ यसको स्क्वायर गर्दाखेरि 2.73 को होल स्क्वायर प्लस D2 को स्क्वायर गऱ्यौँ र कति आयो त भन्दाखेरि हाम्रो 3.13 सो विच इज आवर रिक्वायर्ड एन्सर फर क्वेसन नम्बर 17। नाउ वी मुभ अन टु द क्वेसन नम्बर 18। सो 18 मा के भनेको छ त भन्दाखेरि यो इयर र प्रफिट मिलियन दिएको छ हामीलाई। अब के भनेको छ भने फिट अ स्ट्रेट लाइन ट्रेन्ड भनेको छ क्याल्कुलेट द ट्रेन्ड भ्यालु एन्ड सर्ट टर्म फ्लक्चुएसन भनेको छ प्लट द एक्चुअल डाटा एज वेल एज द ट्रेन्ड भ्यालु अफ द अन द ग्राफ पेपर भनेको छ इस्टिमेट द प्रफिट फर 2024 र त्यस्तै गरी वाट इज द मन्थली इन्कम अफ द प्रफिट भन्यो। सो फिट अ स्ट्रेट लाइन ट्रेन्ड भनेर भन्नु पऱ्यो। अब त्यसको लागि हाम्रो थाहा हुनु पऱ्यो वाइ इज इक्वल टु ए प्लस बिएक्स हो होइन र त्यसमा ए र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। सो नर्मल इक्वेसनबाट हामी निकाल्छौँ। सो अब यहाँ हेर्नु होला यो हामीले लेट इयर एन्ड प्रफिट आर डिनोटेड बाई एक्स एन्ड वाइ रेस्पेक्टिभ भन्यौँ। लेट द ट्रेन्ड लाइन बी वाइ इज इक्वल टु ए प्लस बिएक्स भन्यौँ। यो इयर यहाँ दिएकै छ मिल अनि त्यसपछि यो हाम्रो क्वेसनमा के दिएको थियो प्रफिट दिएको थियो प्रफिट यो मिलियनमा दिएको छ है प्रफिट हो है ध्यान दिनु होला मैले लेख्न बिर्सेछु प्रफिट हो। त्यस्तै गरी एक्स इज इक्वल टु एक्स माइनस मिडल इयर हो तपाईँलाई थाहा छ मिडल इयर भनेको यहाँ यो अड इयर हो अड इयरको बिचको भनेपछि 1 2 3 4 5 6 7 8 9 छ भने 5औँ चाहिँ मिडल इयर हुन्छ 5औँ चाहिँ यहाँ 2019 छ। सो एक्स माइनस 2019 भयो। एक्स स्क्वायर गर्ने होला एक्स वाइ गर्नु होला ट्रेन्ड भ्यालु गर्नु होला वाइसी ट्रेन्ड भ्यालुलाई हामीले वाइसी यो देखिएको छैन राम्रोसँग यो भनेको सर्ट टर्म फ्लक्चुएसन भनेर लेखेको है सर्ट टर्म फ्लक्चुएसन भनेको ब्र्याकेटमा वाइ माइनस वाइसी भनेर लेखिएको छ है सर्ट टर्म फ्लक्चुएसन भनेको ब्र्याकेटमा वाइ माइनस वाइसी यो म तपाईँलाई जुम गरेर देखाइदिन्छु। ओके सो सर्ट टर्म फ्लक्चुएसन लेखेको सर्ट टर्म फ्लक्चुएसन वाइ माइनस वाइसी। सो अब हामीले के गर्यौँ त भन्दाखेरि एक्स माइनस मिडल इयर 2000 गरेका छौँ होइन एक्स माइनस मिडल इयर भनेको 2019 सो 2015 माइनस 2019 भनेको -4 2016 माइनस 2019 भनेको -3 2017 माइनस 2019 भनेको -2 2018 माइनस 2019 भनेको -1 त्यसै गरी 2019 बाट 2019 गर्दै 0 20 बाट 19 घटाउँदा 1 21 बाट 19 घटाउँदा 2 22 बाट 19 घटाउँदा 3 23 बाट 19 घटाउँदा 4 सो समेसन एक्स भनेको 0 आयो। समेसन वाइ भनेको यो प्रफिट हो 212 आछ n1 को 9 एक्स स्क्वायर गऱ्यौँ -4 को स्क्वायर -3 को स्क्वायर -2 को स्क्वायर -4 को स्क्वायर 0 को स्क्वायर 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर जोड्यौँ समेसन एक्स स्क्वायर भनेको 60। त्यसै गरी एक्स वाइ भनेपछि यहाँ एक्स छ यहाँ वाइ छ -4 × 15 -3 × 18 होइन
-2 into 20 गऱ्यौँ, -1 into 22, 25 into 0, 1 into 23, 2 into 27, 3 into 32, 3 into 32 plus 4 into 30 गऱ्यौँ। समेसन XY गऱ्यौँ र समेसन XY यहाँ आई थिङ्क मैले यहाँ लेख्न छुटेको छु है। यो समेसन XY हाम्रो कति आएको छ भने तपाईँको 117 आएको छ है। अनि यहाँ लेखिदिउँला तपाईँलाई सजिलो होला। ओके, सो समेसन XY भनेको तपाईँ यहाँ लेख्नुहोस् 117। ओके, 117। ओके, अब यसपछि समेसन XY पनि आयो। अब यो YC र सर्ट टर्म फ्लक्चुएसन त एकछिनपछि आउँछ। अब वी नो द्याट द नर्मल इक्वेसन आर के हो त भन्दाखेरि समेसन Y इज इक्वल टु NA प्लस B समेसन X हो। सो यो हामीले फर्मुला लगायौँ। अब समेसन Y को भ्यालु 212, n भनेको यो 9वटा इयर भयो, त्यही भएर 9 भयो। B समेसन X भ्यालु 0 छ, यो समेसन X है, स्मल x है। ओके, सो B इन्टु 0 गर्दाखेरि 212 इज इक्वल टु 9A, इज इक्वल टु 212 अपन 9 गर्दाखेरि 23.55 आयो। अब अर्को फर्मुला पनि यो हामीले लेखेका छौँ। समेसन XY इज इक्वल टु A समेसन X प्लस B समेसन X स्क्वायर, समेसन XY भनेको 117, समेसन X भनेको 0, समेसन X स्क्वायर भनेको 60। सो यो भ्यालु गर्दाखेरि हाम्रो आएको छ B भनेको 1.95। सो A र B को भ्यालु जुन हामीले निकालेका छौँ यहाँ राखिदिउँ। हाम्रो एन्सर आयो 23.55 प्लस 1.95x। अब हामीले ट्रेन्ड भ्यालु YC निकाल्न छ। सो YC भनेको तपाईँ यो A प्लस B X को फर्ममा आइसकेको छ। अब यो X को भ्यालु हाम्रो छ नि त होइन, -4 -3 -2 -1 0 1 2 3 हो, त्यो चाहिँ यहाँबाट राखिदिने आउँछ। सो X को भ्यालु -4 राख्दाखेरि YC को भ्यालु आयो 15.75, X को भ्यालु -3 राख्दा 17.7, -2 राख्दा यो आयो, -1 राख्दा यो, 0 राख्दा यो, 1 राख्दा यो, 2 राख्दा यो, 3 राख्दा यो, 4 राख्दा यो, र यही भ्यालु हामीले यहाँ सारिदिएको हो। ओके, र त्यसपछि सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्न भनेको थियो, त्यही भएर Y माइनस YC। अब Y माइनस YC भनेको जस्तो यो 15 छ, YC भनेको यहाँ छ। सो 15बाट 15.75 घटाउँदाखेरि -0.75 यो त्यसरी आएको है। र त्यसै गरी 18 माइनस 17.7 गर्दाखेरि तपाईँको 0.3 हो है, 0.3 हो, त्यो माइनस होइन, र त्यो यसरी हामी हटाइदिउँ है, होइन। सो त्यस्तै गरी अब 20 माइनस 19.65 गर्दाखेरि 0.35। सो यसरी चाहिँ यो गरेर आएको। र अब चाहिँ हामी अब ओरिजिनल डाटा र ट्रेन्ड भ्यालुलाई ग्राफमा बनाउन भनेको थियो। अब त्यो कसरी आयो, अब हामी त्यसको बारेमा कुरा गरौँ। अब ओरिजिनल डाटा के हो त भन्दाखेरि जस्तो 2015मा यो प्रफिट कति हाम्रो होइन 15 छ, 18 छ, यही हामीले प्लट गर्ने हो। सो जस्तै अब 2015 16 17 18 यसरी हामीले यहाँ लेख्यौँ। ओरिजिनल डाटा एन्ड ट्रेन्ड भ्यालु हामीले यहाँ लेख्यौँ र 14बाट स्टार्ट गरौँ। यसलाई चाहिँ यो पहाड जस्तोलाई चाहिँ हामीले फल्स बेसलाइन भन्छ होइन। सो 2015बाट यो अब हाम्रो भ्यालु के छ त यहाँ त 2015 को 15 छ, 2015 को 15 भनेको 16, यो 16 छ भने यो 15 अलिकति थोरै यसको तल दिएको होइन, यो 14 र 16 को बिचमा 15 भयो यो। त्यस्तै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 18 20 22 छ, 18 2016 को 18, 2017 को 20, 2018 को 22, यस्तै गरी सबै यो गर्ने। अनि यो लाइनलाई यो हाम्रो ओरिजिनल डाटाको लाइन हो। यो डार्क लाइन जुन छ नि हो यो चाहिँ हाम्रो ओरिजिनल डाटाको लाइन हो। अब यो डट लाइन भनेको छ, यो भनेको ट्रेन्ड भ्यालुको लाइन हो। यो कसरी आएको त भन्दाखेरि 2015 को तपाईँको ट्रेन्ड भ्यालु भनेको 15.75 हो होइन, भने 15.75 यो 15भन्दा अलिकति थोरै माथि भयो, 16भन्दा अलिकति कम भयो, 15.75 यो ल्याउँ। अब 2016 को यहाँ हेर्न सक्नुहुन्छ 2016 को ट्रेन्ड भ्यालु भनेको 17.7 छ। सो 17.7 भनेपछि 2017 को 17.7 भनेको थोरै यो यसलाई लिएको है हामीले 17.7, 18भन्दा थोरै तर। सो यस्तै गरी सबै भर्नु अनि त्यहाँ त्यो जोइन गरिदिनु स्केलले होइन। सो यसरी चाहिँ ट्रेन्ड भ्यालु आइहाल्यो। अब इस्टिमेट गर्न भनेको छ प्रफिट फर द 2024। अब होइन अब एक्स भ्यालु 2024 हुँदाखेरि स्मल एक्स भनेको त एक्स माइनस मिडल इयर हो भनेपछि स्मल एक्स भनेको 5। अब एक्स भ्यालु 5 राख्दाखेरि y इक्वल टु ए प्लस बी एक्स हो। ए को पनि भ्यालु छ, बी को पनि छ, एक्स को ठाउँमा 5 आयो, 33.3 आयो इन मिलियन विच इज आवर प्रफिट। ओके, सो यसरी चाहिँ हामीले निकाल्यौँ। र लास्टमा हामीलाई सोधेको थियो मन्थली इन्क्रिमेन्ट। मन्थली इन्क्रिमेन्टको फर्मुला हाम्रो बी अपन 12 हो। बी भनेको 1.95 अपन 12 र गर्दाखेरि 0.1625 इन मिलियन। मिलियन भनेको 10 लाख र गर्दाखेरि हाम्रो यसरी चाहिँ कति आयो त भन्दाखेरि 1,62,500 मन्थली इन्क्रिमेन्ट आएको छ।
सो यसरी चाहिँ 18 नम्बर पनि सकिएको छ र अन्तिम क्वेसन नम्बर 19 मा हामीलाई के दिएको छ, यो एक्स भनेको फर्टिलाइजर युज्ड मेट्रिक टनमा दिएको छ, प्रोडक्सन अफ प्याडी भनेको धानको उत्पादन मेट्रिक टनमा यो दिएको छ, फाइन्ड टु रिग्रेसन कोएफिसिएन्ट निकाल्न भनेको छ। अब टु रिग्रेसन कोएफिसिएन्ट भनेको हामीलाई थाहा हुनुपर्छ रिग्रेसन कोएफिसिएन्ट y1x र x1y हो, अर्थात् b/x र bxy हामीले निकाल्न छ ए नम्बरमा भनेर बुझ्नु पर्यो। b मा कोएफिसिएन्ट अफ कोरिलेसन अर्थात् r निकाल्न छ र इन्टरप्रेट पनि गर्न छ। र c मा हामीलाई के भनेको छ भन्दाखेरि x को भ्यालु 50 हुँदाखेरि प्रोडक्सन अफ प्याडी कति हुन्छ, y कति हुन्छ भनेर सोधेको छ। भनेपछि x को भ्यालु दिएर y को भ्यालु सोध्यो भने हामीले थाहा हुनुपर्छ के त भन्दाखेरि रिग्रेसन इक्वेसन अफ y1x पनि निकाल्न पर्छ र त्यसमा चाहिँ x भ्यालु 50 राख्ने हो भनेर थाहा हुनु पर्यो। सो सबभन्दा पहिला हामी टु रिग्रेसन कोएफिसिएन्टको लागि हैन यो x र y अब डाटा बनाउनु पर्यो, xy x स्क्वायर y स्क्वायर। अब xy तपाईलाई थाहै छ 11 * 185 15 * 183 12 * 184 14 * 186 यो सबै यहाँ राख्यौँ र समेसन xy हाम्रो 29073 आयो। यो सबै जोड्यौँ, समेसन x भनेको 154, यो सबै जोड्यौँ, समेसन y भनेको 1691। त्यसै गरी x स्क्वायर र y स्क्वायर गरौँ। x स्क्वायर भनेको यो 11 को स्क्वायर 15 को स्क्वायर 12 को स्क्वायर 14 को स्क्वायर 16 को स्क्वायर 18 को स्क्वायर गरौँ, सबै एड गरौँ, समेसन x स्क्वायर भनेको 2820। त्यसै गरी y स्क्वायर भनेको तपाईँको यो y छ, यसको स्क्वायर y जस्तै 185 को स्क्वायर 34225, यस्तै गर्दै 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 गयो, समेसन y स्क्वायर आयो। र अब रिग्रेसन कोएफिसिएन्ट निकाल्न भनेको छ के अरे, अब रिग्रेसन कोएफिसिएन्ट भनेपछि दुईटा मैले भनिसकेँ y1x र x1y। सो रिग्रेसन कोएफिसिएन्ट अफ y1x भनेको b/x डिनोट गरिन्छ, फर्मुला लगायौँ n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर। सो n को भ्यालु यहाँ त कति रहेको छ त भन्दाखेरि कति 1 2 3 4 5 6 7 8 9 रहेको छ, 9 राख्यौँ। समेसन xy को भ्यालु यहाँ राखियो, समेसन x को भ्यालु राखियो, समेसन y को भ्यालु राखियो, n को भ्यालु राखियो, समेसन x स्क्वायर को भ्यालु राखियो, समेसन x को भ्यालु राखियो। र गरिसकेपछि b/x कति भ्यालु आयो त भन्दाखेरि 0.747। त्यस्तै गरी अब रिग्रेसन कोएफिसिएन्ट अफ x1y भनेको pxy हो, हामीले फर्मुला लगायौँ, गर्दाखेरि कति आयो 1.106 है। यही हो कि तल्लोपट्टि ध्यान दिनुपर्छ हामीले डिनोमिनेटरमा। सो फर्स्टको एन्सर आयो। अब हामीलाई के निकाल्न भनेको थियो, r निकाल्न भनेको थियो। अब r हामी एकछिन निकालौँ ल। त्यहाँ चाहिँ अब हामीले त्यो उस पनि निकाल्न भनेको थियो कि त्यो x को भ्यालु दिएर y को भ्यालु पनि कति हुन्छ भनेर सोधेको थियो। सो त्यसको लागि चाहिँ हामीले पहिलेदेखि यहाँ प्रिपेयर गरेको x बार निकाल्यौँ, समेसन x/n 17.12 आयो, y बार भनेको समेसन y/n 187.89 आयो। रिग्रेसन इक्वेसन अफ y1x इज y minus y bar इक्वल टु b/x ब्रैकेट x minus x बार। y बार को भ्यालु राख्यौँ, b/x को भ्यालु राख्यौँ, x minus x बार को भ्यालु राख्यौँ र y इक्वल टु 0.747x प्लस 175.1 आयो, विच इज द रिक्वायर्ड इक्वेसन अफ y1x। अब यो छँदैछ। अब पहिला हामी कोरिलेसन निकाल्छौँ। पहिला कोरिलेसन भनेको r इक्वल टु प्लस माइनस अंडर रूट b/x इन्टु bxy। b/x भनेको 1.106, bxy भनेको 0.747। क्याल्कुलेसन गरौँ, प्लस माइनस 0.91, तर दुईटै b/x र bxy पोजिटिभ छ, त्यही भएर r पनि के हुन्छ पोजिटिभ हुन्छ। र हामीलाई थाहा हुनुपर्छ r भनेको 0.91 आइसकेपछि त्यो भनेको 0.7 भन्दा ठुलो हो हैन। सो त्यही भएर र a1 भन्दा थोरै हो, त्यही भएर यसलाई चाहिँ हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छ भनेर हामी जान्न पर्यो। र लास्ट बट नट द लिस्ट, अब हामीलाई x को भ्यालु 50 दिएको थियो, y को भ्यालु कति हुन्छ भनेर भनेको थियो। सो हैन y इक्वल टु a प्लस bx मा अब यो हामीले x को ठाउँमा यो 50 राख्दियौँ र 212.45 मेट्रिक टन आयो। यसरी चाहिँ हामीले 1 देखि 19 सम्मका सबै क्वेसन एकैछिनमा हैन भनेर अलिकति बुझेर पनि भ्यायौँ र आशा छ तपाईलाई यो प्रस्तुति राम्रो लागेको हुनेछ र अन्तिमसम्म यो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।